कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार मेरो प्यारो भक्तलाई सधैँ त्यही सुगाको बच्चा उड्दै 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 जाने क्रममा जङ्गलमा आज एक दिन फेरि जम्का भेट भएछ दाजु र भाइको हो। त्यही बेलामा पूर्वपट्टि जानेवाला दाई चाहिँ सुगाको बच्चा कति भाग्यमानी आचार संहिताबाट अगाडि बढेको हो। राम्रा शब्द मात्रै सुनेको हो, तर पश्चिमपट्टि जानेवाला सुगाको भाइ चाहिँ बच्चाले कहिल्यै राम्रो नसुनेको दुईटाले संवाद गर्न थाले, वार्तालाप गर्न थाले। दाजु म त कति अभागी रहेछु, म गएको ठाउँमा त साह्रै पापी रहेछ, धर्म कर्म कसैले नगर्ने, कसैले मिठो शब्द नबोल्ने, जहिले पनि दिनरात काट काट भनिएछ, मार मार भनिएछ, नछोड नछोड भनिएछ, भाग्ला है भनिएछ। बस्न नसकेर त्यहाँबाट मौडेर आएको आज तपाईँलाई भेट हो। अब त तपाईँ बताउनुहोस्, तपाईँ बसेको गाउँ कस्तो थियो मेरो भाइ? म कति भाग्यमानी रहेछु। म गएको गाउँमा त सबै साधु सन्त बस्दा रहेछन्, सबै धर्मात्मीहरू बस्दा रहेछन्, सबै दान धर्म कर्म गरिरहेका छन्, आरती उतारिरहेका छन्, भगवानलाई मठ मन्दिरमा लस्कर लागिरहेका छन्, राधे राधे हरिनाम संकीर्तन जपिरहेका छन् भन्दा त्यही दुईवटा सुगाका बच्चा मध्येमा आज दाई चाहिँ अति खुसी भयो। भाइ चाहिँले दाजु खराब सङ्गतमा जानाले मेरो मति पनि बिग्रेको छ, अब तपाईँको सङ्गतबाट म फेरि तपाईँ जस्तै हुन्छु। सङ्गतम फलदायक सबैभन्दा ठुलो सङ्गत नै रहेछ। एउटा चराको बच्चामा त सङ्गतको फल यति राम्रो नराम्रो भयो भनेदेखि अब विचार गर्नुहोस् त, हामीमा सङ्गतको फल चाहिएला कि नचाहिएला? एउटा चराको बच्चा त खराब गाउँमा गएर टिक्न नसक्दो रहेछ, बस्न नसक्दो रहेछ। अब सज्जन व्यक्तिले खराब गाउँमा गएर टिक्न सक्ला कि नसक्ला? कुखुरामा बास कुलहीन सेवा भनिदिएछ। खराब गाउँमा सज्जन व्यक्ति बस्दैन, सज्जन व्यक्तिले नै बसाइ सराइ गर्छ, त्यो गाउँ नै छोडिदिन्छ, त्यो घरै छोडिदिन्छ, तर नराम्रो सङ्गतमा सज्जन व्यक्ति कहिल्यै बस्न सक्दैन। अब अनुसन्धान गर्नुहोस् त, एउटा सुगाको बच्चा चराको बच्चामा जति ज्ञान थियो त्यो पश्चिमपट्टिको टोलमा एउटा ज्ञान रहेछ त रहेनछ नि? त्यही चराको बच्चामा पनि राम्रो सङ्गतमा लागेको सुगाको बच्चा राम्रै बन्यो, नराम्रो सङ्गतमा लागेको सुगाको बच्चा भाइ चाहिँ नराम्रै बन्यो। त्यसैले मनुष्यको चोलामा पनि सङ्गत अत्यन्त आवश्यक छ। राजा तिमी राम्रो सङ्गतमा आइपुगेका छौ, चिन्ता नगर, कथा सुनौ, एकाग्र भएर बस। यो कपाल कालो कपाल आछ, यही कपाल पनि जाने बेलामा सेताम्मै भएर जान्छ। यति राम्रो अनुहार भगवानले दिएर पठाउनु भएको छ, जाने बेलामा त यही अनुहार पनि चाउरिएर जान्छ। यति तन्दुरुस्त शरीर दिएर पठाउनु भएको छ भगवानले, जाने बेलामा यही शरीर पनि कुप्रिएर छाला हड्डी हटासिएर जानुपर्छ। वैराग्य बनाइए, आसनमा बस, दान गर, धर्म गर, कर्म गर, पुण्यको भावना गर, एक अर्कामा मानव धर्मलाई कहिल्यै नष्ट नगर, सबैमा माया गर, आफूभन्दा ठुलालाई सम्मान गर, सानालाई माया गर, राम्रो सङ्गत गर, नराम्रो सङ्गतमा नजाऊ। वैकुण्ठमा जानका लागि पुण्य कर्मको माध्यमबाट आफू जाने बाटो आफैले खन, अर्काले खनेको बाटो त कच्चा पनि हुन सक्छ, बाटो भाँसिन पनि सक्छ, अरूको कुनै ग्यारेन्टी छैन। आफू जाने बाटो आफैले पक्का बन, चिन्तनबाट, ध्यानबाट, मननबाट भनेर अन्तिममा देह र आत्माको बारेमा ज्ञान विस्तार गर्न लाग्नु गयो। राजन तपाईँलाई मर्छु भन्ने साह्रै डर लागेको छ, यो शरीर त केही पनि छैन, किनभनेदेखि बाहिर छालाले बेर्दिएछ, भित्र जान त मलमूत्र हड्डी मासु रगत बोसो छाल केही छैन, हेरी साध्य छैन, दुर्गन्धै दुर्गन्ध छ। गिद्धले लुच्ला, सिंहले लुच्ला, एउटा छालाले मात्र बेरिदिएछ, यो शरीरको अस्तित्व केही पनि छैन। एक दिन आत्मरूपी चरोले देहलाई छोडेर उडेर गएपछि हामी मर्छौँ। मरिसके पछाडि लगेर फाल्यो भने स्यालकुत्ताको भिष्ट भएर जान्छ, सबैले लुछेर तानातान गरेर खाइदिन्छन्। लगेर आगो लगाएर जलाइदियो भने खरानी भनेर जानुपर्नेछ, बगाइदियो भने माछा गएको आहारा भएर जान्छ। खाडल खनेर माटोले पुरिदियो भने माटोबाट बनेको शरीर अन्तिममा किरा पर्छ, गलेर माटो नै भएर जान्छ, के को चिन्ता हो?
शरीरको प्रयोजन केही छैन। भक्ति मार्गमा लाग, त्याग मार्गमा लाग भनेर परीक्षित भन्ने राजालाई आध्यात्मिक चिन्तनबाट सुखदेव स्वामीले भागवत कथाको प्रयोजन गर्न लागि बक्स्यो। गुण परीक्षित महाराजको हो। जय राम। कालो कपाल फुलेर म सेतै भएछ, कालो कपाल फुलेर सेतै भएछ, धर्म गर्छु भन्दा भन्दै किन गएछ, कालो कपाल फुलेर सेतै भएछ, कालो कपाल फुलेर सेतै भएछ, धर्म गर्छु भन्दा भन्दै किन गएछ, अनि धर्म गर्छु भन्दा भन्दै किन गएछ। यसैका बिचमा हामी करिब करिब नाटक पनि रचेका आइसकेका छौँ। हजुरहरू एकाग्र भएर यत्र तत्र धर्मको कामना गर्दै काठमाडौँबाट हुनुहुन्छ भक्तराज बानियाजी। उहाँले गौ संरक्षणको लागि यो उद्देश्य प्रति सम्मान गर्दै 1005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। भक्तराज बानियाजी अगाडि आउन मैले आग्रह गरेँ, अनुरोध गरेँ। सम्मानको लागि गौगृह, गौ भनेको गाई, गृह भनेको घर। लौन नि अब के भने होला, गौ भनिया छ, गृह भनिया छ जस्तो भएको छ। गौ भनेको गाई, गृह भनेको घर। गाईलाई राख्ने घर, गाईलाई पाल्ने घर, गौशाला जसलाई भन्छ। लिनका लागि अगाडि आइसक्नु भएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला। उहाँको पनि जय होस्, मङ्गल होस्, उत्तरोत्तर प्रगतिको कामना होस्, पितृहरू वैकुण्ठमा तरेर जाउन्। यसै गरी अर्का श्रद्धालु भक्त सज्जन हुनुहुन्छ, कति पवित्र नाम। एकचोटि कान्छा बालाई ताली बजाएर सम्मान गरौँ त। भाग्यमानी हुनुहुन्छ। सबैको उज्जवल भविष्यको कामना, पितृहरू वैकुण्ठमा तरेर जाउन्।
स्वर्ग लोकमा जाने हो कि होइन? दान गरेपछि स्वर्गसम्म पुगिन्छ नि। हो त भक्ति गर्नु पर्यो है। हुन्छ नि। दान गरी धर्म गरी स्वर्ग लोकमा जाने। स्वर्ग लोकमा गएपछि त्यही हो हामीले खाने। हुँदैन नि। गरौँ गरौँ दान गरौँ भक्त भोलि घरमा गर्छु भन्दा भन्दै मायाले नै जित्छ। हो कि होइन? छोरालाई चाहियो नातिलाई चाहियो भनेर जम्मा गर्दा गर्दै जिन्दगी बित्छ नि। दान गर्छु भन्दा भन्दै जिन्दगी यो बित्छ। त्यसैले गरौँ गरौँ दान गरौँ भक्त भोलि आज भोलि भन्दा भन्दै जिन्दगी यो बित्छ। आज भोलि भन्दा भन्दै जिन्दगी यो बित्छ। दान गर्छु भन्दा भन्दै मायाले नै जित्छ। गरौँ गरौँ दान गरौँ भक्त भोलि राजा परीक्षितलाई श्री सुखदेव स्वामीले सम्बोधन गर्न लागेको हो। सत्यम छ तो किम कशिप प्रेसैरु बाहु शोषित देवो वर्णै किम सत्यम जलो किम पुरुधन्य पात्र दिग्बत कला दो सत्य किम दुखै। एक नम्बरमा एकान्तमा बस्नु, कसैसँग धेरै नबोल्नु, एक अर्काको चर्चा परिचर्चा विचर्चा गर्दै नगर्नु, माला जप्नु, मन्त्र जप्नु, मन्त्रको साधना गर्नु, मन्त्रको सिद्ध गर्नु, खानको लागि भोजनको इच्छा नगर्नु, वन जङ्गलमा जति कन्दमूल फलफुल फलेका छन् त्यही टिपेर खानु, पानी खानु, सुत्नको लागि महल पलङको इच्छा गर्दै नगर्नु, एउटा खाली चोरमा गएर लड्नु, बाहोसो सिद्ध भूप वर्णै किम महल पलङ बिस्ताराको इच्छा नगर्नु, सिरानीको इच्छा नगर्नु, बाहो भनेको दुईटा हातलाई सिरानी बनाएर सुत्नु हो। सत्यन जलो किम खानको लागि भोजन थालीको इच्छा नगर्नु, दुई हात थापेर खानु हो। लगाउनका लागि दिग्बत कला दो सत्य किम दुकुलाई वस्त्र लगाउनका लागि कुनै नयाँ नयाँ कपडाको इच्छा नगर्नु, रुखबाट झरेका पात पतिङ्गरलाई वरको चोप लगायत अन्य चोपको माध्यमबाट त्यसलाई टाँसेर शरीरको लज्जात्मक अङ्गलाई सुरक्षित गरेर बस्नु। राजन यो नै मानव धर्मबाट नै सिद्ध भएर वैकुण्ठमा जाने महत्त्व हो। यसरी अगाडि बढाए वैरागी भयो। तेस्रो आश्रमलाई सिद्ध गरौँ, यही तत्त्वलाई मध्यनजर गराउँदै नभई विकार नमार प्रधानम, त्यो बेलामा विकार भाव जति नष्ट भएर जान्छ। राजा परीक्षितले प्रश्न गर्नुभयो, अब कुन कुन भगवानको चिन्तन गर्ने? धेरै देवताहरू छन्, ब्रह्मा विष्णु महेश्वर इन्द्रियमा वरुण कुबेर लक्ष्मी देवी सरस्वती कसको उपासना गर्ने भनेर आज्ञा गर्दा श्रीमान श्रीमतीको जोड राम्रोसँग मिलेर बस्ने भएदेखि शिव पार्वती भोले बाबाको चिन्तन गर्नु।
ब्रह्मचारी शक्तिवान शास्त्रोक्त नीतिले मर्यादावान भन बनेर बस्नका लागि ब्रह्माजीको उपासना गर्नु हो। यदि आफूले विजय प्राप्ति गर्नु छ भने इन्द्रदेवको उपासना गर्नु, धन सम्पत्तिको वृद्धि गराउनु छ भने कुबेरजीको उपासना गर्नु, धनका मालिक कुबेर हो। यदि ज्ञान प्राप्ति गर्नु छ, विद्या प्राप्ति गर्नु छ भने सरस्वतीको उपासना गर्नु। राम्रो नाचेर सबैलाई मोहित बनाउने मन छ भनेदेखि अप्सराको चिन्तन गर्नु। राम्रोसँग गाउने मन छ भनेदेखि भोकललाई राम्रो बनाउनु छ भने गन्धर्वको चिन्तन गर्नु, तपस्या गर्नु। बाजागाजा बजाउनका लागि आफू सबैभन्दा महान बन्नु छ भनेदेखि विद्याधरको चिन्तन गर्नु। अकामो सर्व काम हो मोक्ष काम उदारदी, कैवल्य भक्ति प्राप्ति गरेर जीवन मोक्ष हुनु छ भनेदेखि भगवान विष्णुको नै बारम्बार ध्यान गर्नु, मनन गर्नु, कीर्तन गाउनु। बोलो विष्णु भगवानको हो जय। भगवान परमात्मा विष्णुको मतबाट उनी भगवान विष्णुको चिन्तनबाट जीवन उद्धार भएर जान्छ भनिकन राजा परीक्षितलाई श्री सुखदेव स्वामीले भागवत कथा प्रवचनको सुरुवात गर्न लागि बक्सियो। नमः परस्मै पुरुषाय भूयसे सदूत अवस्थान निरुद्ध लीलायाम गृहीत शक्तिर तीर्थदैत्ययतेनाम अन्तर्भवाय अनुपलक्ष्म वर्तमाने। जसको ध्यान गर्नाले, जसको मनन गर्नाले, जसको कीर्तन गाउनाले, जसको चिन्तन गर्नाले आफूले जीवन पद्धतिमा जति नजानेर गरेका पाप जति नष्ट भएर जान्छन्, अर्को जन्ममा भगवानले वैकुण्ठको महलमा पुर्याइदिनुहुन्छ भनेदेखि यस्ता भगवानलाई मेरो बारम्बार नमो नमः नमस्कार छ। किरात भुरान्द्र पुलिन्द पुल्कशाह आविर कंकर यवनक सादयः यन्ने च पापाय यदुपाश्रयश्रयः शुद्ध्यन्ते तस्मै प्रभु विष्णवे नमः। जसको ध्यान गर्नाले, कीर्तन गाउनाले किरात भई हुरान्द पुलिन्द पुल्कश आविर कंक यवन खसादीहरू पनि मुक्त भएर जान्छन्, यस्ता भगवानलाई मैले कोटि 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 नमस्कार गर्छु भनेर परीक्षित हुने राजालाई सुखदेव स्वामीले सम्बोधन गरिबक्सियो। जस अन्तर्गत श्रीयपतिरं यज्ञपति प्रजापति ध्येयं पतिर्लोकपति धरापति पतिर्गतिश्चान्दकविश्व सात्वतां प्रसिद्धतां मे भगवान् सतां पति। लोक का पति, यज्ञ का पति, धरा का पति, विश्व ब्रह्मांड का पति, लक्ष्मी का पति भगवान हे मेरो परमात्मन तपाईलाई मेरो बारम्बार नमस्कार छ भनिकन सुखदेव स्वामीले राजा परीक्षितलाई भागवत कथाको प्रवचनको शुभारम्भ गरिबक्सियो। बोलो सुखदेव जी भगवानको जय हो। जय राम भागवत कथा सुना भज परानी, भागवत कथा सुना भज परानी, जीवन मरेपछि हुन्छ खरानी। भागवत कथा सुना भज परानी, हुन्छ खरानी, जीवन मरेपछि हुन्छ खरानी, जीवन मरेपछि हुन्छ खरानी।
सुन्नुभयो महाराज परिच्छेद श्रीमद् भागवत द्वितीय स्कन्द। परीक्षित भन्ने राजालाई सुखदेव स्वामीले आत्म शान्तिको लागि 7 दिनमा मर्ने श्रापबाट मुक्ति गराउनका लागि जीवन पद्धतिलाई उद्धार गराउनका लागि भागवत कथा शुभारम्भ गरी बक्सियो। राजन अब प्रान्तको लागि सृष्टिको प्रकरण अगाडि बढाइन्छ। अण्डज उद्भिज जरायुध र स्वदेज। अण्डज भनेको फुलबाट पैदा हुनेको एक जात, उद्भिज भनेको चाहिँ आफै भाव्र पलाउनेवाला आफै सृष्टि हुनेवालाको दोस्रो जात, स्वदेज भनेको चाहिँ काटेर गाडेर भाव्र पलाएर अगाडि बढ्नेवालाको तेस्रो जात, जरायुध भनेको चाहिँ स्वदेज भनेको चाहिँ शरीरको पसिनाबाट इत्यादि तयारी हुने उपियाँ जुम्रा मुरुस लगायतको 4 जात, अण्डज भनेको फुलबाट पैदा हुने सृष्टिको प्रकरण अगाडि बढ्नेको एक जात, उद्भिज भनेको चाहिँ भाप्रा पलाउनेवाला फुलबाट पैदा हुनेवाला, जरायुध भनेको चाहिँ काटेर माटोमा गाडेर फेरि त्यसबाट भाप्रा पलाएर अर्को नयाँ सृष्टि हुनेवालाको तेस्रो, स्वदेज भनेको चाहिँ फोहोर मैलाबाट सृष्टि हुने शरीरका पसिनाहरू इत्यादिबाट सृष्टि हुने इत्यादिको 4औं जात। 4 प्रकरणबाट सृष्टि अगाडि बढेको छ, जस अन्तर्गत यसैलाई विस्तार गराउनका लागि अझै सहज होस् भन्नका लागि ब्राह्मण क्षेत्री वैश्य सूत्रमा प्रतिस्थापन भयो। ब्रह्मकुल भनेको चाहिँ वेद पढ्ने, पूजा अर्चना गर्ने, यज्ञ गर्ने, पढ्ने पढाउने, यज्ञ गर्ने, यज्ञ गराउने, दान लिने र दान दिने, ब्रह्मकर्म षट्कर्म ब्रह्म उच्चते पनि भनिदिएछ। ब्रह्मकुल। अब क्षेत्रीय कुल भनेको क्षेत्र भनेको पृथ्वी, क्षेत्रफल भन्छ भन्दैन, पृथ्वी। क्षेत्र भनेको हात, क्षेत्र भनेको शरीरलाई पनि जनाउँछ। यो हातले शरीरको र पृथ्वीको रक्षा गर्ने भएको हुनाले उसको नाम हो क्षेत्रीय। कैय। वैश्य भनेको चाहिँ सम्पन्न, वैश्य भनेको चाहिँ धार्मिकमा अत्यन्त अग्रस्थान, धर्म कर्ममा। वैश्य भनेको चाहिँ व्यापार व्यवसायमा अत्यन्त सिपालु हो। वैश्य भनेको पेट, ब्रह्मकुल भनेको मुख पटपट बोलिरहन्छ। क्षेत्रीय भनेको बाहु सिद्धि, छाती। वैश्य भनेको पेट, थुप्रिने ठाउँ। वैश्य जातिमा प्राय सम्पन्न हुनुहुन्छ। अलि ठुला ठुला बिल्डिङ छ, रङ रोकन टिलिक्क छ, बुटा कुँदिया छ भने त्यो घर कसको सोध्नै पर्दैन, त्यो वैश्यकै हो। अलि ठुलो होलसेल छ, मस्त व्यापार जमा छ, त्यो सोध्नै पर्दैन, त्यो पनि वैश्यकै हो। सानो कुटुरी बारेर व्यापार गरिएछ, नाङ्लोमा व्यापार गरिएछ भने त्यो बाहुनकै हो, सोध्नै पर्दैन, चिन्निहाल्छ। 10 वर्ष पहिला घरको ढलन भएको, अहिलेसम्म रङ ल्याउन नसके लेउ लागिरहेछ भने त्यो घर पनि बाहुनकै हो। छर्लङ्गै थाहा हुन्छ। अलि रङ रोकन चिटिक्कै पुतली जस्तो छ भने त्यो वैश्यकै हो, पक्का थाहा हुन्छ। ब्रह्मकुल भनेको मुख, क्षेत्रीय कुल भनेको बाहु छाती, वैश्यकुल भनेको पेट, थुप्रिने ठाउँ, सम्पन्न। वैश्य जाति प्राय सम्पन्न हुनुहुन्छ है। अहिलेसम्म धर्म कर्ममा जहाँ पनि भागवत यज्ञ हुँदा वैश्य जातिले मन फुकाउनु भएन भने त्यो भागवतमै पनि सम्पन्न भएको छैन। किनकि भएकाले मन नफुकाए नहुनेले के गर्ने भाइ? वैश्य जाति भगवानले पनि त्यही बेलाबाट सृष्टि गर्दा नै धर्म कर्ममा अग्र स्थानमा राखिदिनु भएको छ। अहिले वैश्य जातिको घरमा जाउँ त बाहुनको घरमा एउटा कलश देखिँदैन। कति बाहुनका घरमा, कति क्षेत्री बाहुनका घरमा ढोकामा 2टा कलश राखे पनि थाहा पाइँदैन। कतिका घरमा 5 जनी पूजा भए पनि थाहा पाइएको छैन। वैश्यको घरमा जानुहोस् त, प्रवेशद्वारमा 2टा कलश छ। बाहिर भगवानको पूजा अर्चना दैनिकै हुन्छ, भित्र भगवानको पूजा अर्चना दैनिकै हुन्छ। वैश्य जातिसँग हामी पनि सक्दैन, त्यति कठोर हो धर्म कर्ममा। त्यसैले यो यहाँ पनि धेरै वैश्य जातिहरूको बसोबास छ। हामी त आनन्द छौँ, हामी त ढुक्क छौँ। वैश्य सम्पन्न बीचमा आएर बसेका छौँ, हामीलाई के को चिन्ता? आयोजक पनि ढुक्क हुनुहुन्छ। यता गए नि वैश्य, उता गए नि वैश्य, सबै सम्पन्नको बीचमा भागवतको यज्ञ
सफल नहुने त कुरै भएन। एकचोटि ताली बजाएर सम्मान गरौँ त। कोही एकजना फलाहारी सन्त बाबा हुनुहुन्थ्यो। एकजना बाबाले भन्नुहुन्थ्यो, छेत्री बाहुन मन्दिर गयो भने लौ नि भेटी चढाउ भने ल 5 रुपियाँभन्दा खुजुरा पैसै पो रहन्छ। उतापट्टि पसलमा जानुहुन्थ्यो अरे, ए बाबु ल मलाई 1 रुपियाँको सुपारी ल्याउ बा भन्नुहुन्थ्यो। 1 रुपियाँको सुपारी किने, त्यो सुपारी खान मन छैन, त्यो बरु फालिन्छ। 4वटा सिक्का त आयो नि, अनि 1 रुपियाँ लगेर मन्दिरमा चढाइयो। अब त्यो 3वटा सिक्का पनि हराएर गयो, सुपारी पनि खाइँदैन, हराएर गयो। अब त 5 चढाइदिए भए हुन्थ्यो नि। ल्याउ बा भन्छ भने वैश्य जातिहरू मन्दिर जानुभयो भने नि यसो थैलीको ताना खोल्यो, लौ नि पैसै आएन छ, सबै भुरा भुरा मात्रै आएछ, भगवान्ले चढाउ भनेको 5 कोमा पनि आँखा जाँदैन अरे। बाबाले भन्नुहुन्थ्यो, हुन पनि हो, वैश्य भनेको सम्पन्न, वैश्य भनेको पेट थुप्रिने, दाल भात अचार तरकारी थालमा चट्ट मुछेर राख्नुहोस्, हातमा लिनुहोस्, खाने बेलामा बत्ती बन्द गरिदिनुहोस् त सलक्कै मुखमा पुगिहाल्छ। घाँटीबाट खुत्रुक छोड्दै थुप्रिने त्यही हो, कहाँ जाने। वैश्य भनेको सम्पन्न, शूद्र भनेको सुध्रिनु पर्ने, शूद्र भनेको चाहिँ पढ्दा पनि नपढ्ने, जप कर्म पनि नगर्ने, व्यापार व्यवसायमा पनि अगाडि नबढ्ने भएको हुनाले सुधार्ने मतमा लागेको, जसको नाम हो शूद्र। शूद्र भनेको पाउ, ब्राह्मणस्य मुखमा सिद्ध पाउ हो राजन्य। शिरबाट पाउसम्मको एउटा विराट अवतार भगवानको अङ्गलाई ब्राह्मण क्षेत्री वैश्य शूद्रम प्रतिस्थापन गरेको छ। शूद्र भनेको पाउ नराम्रो होइन है। अहिले त शूद्र जाति भनेछौँ, मन्दिरमा आउन पाइँदैन भनेछौँ, कोही छैन शूद्र। जन्म नजायते शूद्र संस्कार द्विज उच्यते, जन्मदा सबै शूद्र हो। यदि संस्कार गर्छ भने त्यो ब्रह्मकुलमा आउँछ, संस्कार गर्दैन भने ब्रह्मकुलमा जन्मेको पनि त्यो शूद्र हुन्छ। कोही छैन शूद्र, सम्मान छ। शूद्र भनेको पाउ घप्लक ढोग्ने ठाउँ हो कि होइन? ज्वाइँ आउनुभयो, लौ नि घप्लक त मैले जिउ गरेँ है भनेर घप्लकै ढोग्ने हो कि होइन? हो, त्यही हो शूद्र, त्यही हो पाउ, सम्मान गर। अहिले पूजा कर्ममा यही सिलाएको कपडा हामीले लगाएको छौँ कि छैनौँ? यसैलाई हामीले बेसमा चढाएको छौँ कि छैनौँ? सम्मानित छ शूद्र। जसले बनाएका भाँडा हामीले कलश राखेर भगवान्लाई त्यही कलशमाथि राखेका छौँ कि छैनौँ? सम्मानित छ शूद्र, अपमान छैन। ब्राह्मण क्षेत्री वैश्य शूद्रमा कति भेद छैन। कर्म गर्यौँ भने हामी ब्रह्मकुलमा आयौँ, कर्म गरेनौँ भने सबै शूद्र कुलमा गयौँ। शूद्र भनेको सुध्रिनु पर्ने, शूद्र भनेको आचार संहितामा आउनु पर्ने, फरक मात्र बस यति हो। ब्रह्मकुलले छोएको पानी क्षेत्रीय कुललाई चल्दैन, देउदेउतालाई। क्षेत्रीय कुलले छोएको पानी वैश्य कुल इत्यादि, वैश्य कुलले छोएको शूद्रकुल, शूद्रकुलले छोएको ब्रह्मकुल, कसैलाई पनि कसैले छोएको चल्दैन। आफ्नो आफ्नो इष्ट देवता मान्नका लागि, आफ्नो आफ्नो चौकीमा आफ्नो आफ्नो देवतालाई सम्मानित गर्नका लागि हामीले बनाएको ब्राह्मण क्षेत्रीय वैश्य शूद्र, यसमा कति भिन्नता छैन भनेर 4 जात 36 वर्ण भनेको कदेखि यहाँसम्मको 36वटा अक्षरलाई 36 वर्णलाई सम्मानित गर्दै यो नेपाल 4 जात 36 वर्णको फुलबारी भनेर सम्मानित गर्दै राजा परीक्षितलाई सुखदेव स्वामीले भागवत 10 लक्षरको बारेमा ज्ञान विस्तार गरेर अब श्रीमद् भागवत तृतीय स्कन्धको अति रमाइलो सृष्टि उत्पत्तिको बारेमा कथालाई जोड्न लाग्दै हुनुहुन्छ भन्ने समानको कथा यस अध्यायबाट। मेरो प्यारो भक्तलाई सधैँ शनिबार